अति चित्त नबुझेको कुरा साँच्ची त नि पारिपट्टी पारिपट्टि 12 नम्बर पर्छ के पारिपट्टि 12 नम्बर पर्छ र वारिपट्टि 13 नम्बर पर्छ एउटा यस्तो 12 र 13 बीचको डिफरेन्स भन्न मलाई अहिले ट्याक्कै याद आयो बाटोको कुरा गर्दाखेरि कुनै मैले सोचेर त भने होइन तर पारी चाहिँ के भयो भने चाहिँ नाला त्यही यो पुलले चाहिँ बनाएन पुलको जिम्मा रहन्छ नाला अनि पारी चाहिँ 12 नम्बरमा चाहिँ ओडाले आफ्नो पैसाले नाला कट गरिदिएर त्यो होइन त्यो जहाँ अगाडि छोड्याएको थियो नि नाला पारिपट्टि तपाईँहरूलाई म अहिले सम्भवत जान्छु होला ती पनि यो वाल थिएन नि पहिला यहाँदेखि यस्तरी भएछ नालीको पनि होला सकभर मेरो अन्त नाली यस्तो नाली भएछ त पक्की नाली ल हेर्नु यो खालको भएर चाहिँ यहाँ टक्क तरिकाले यहाँ एकदम व्यवस्थित तरिकाले होइन यसरी वाल लगाएर नाली त कट्यो नि घरदेखि यता कट्यो अब यता चाहिँ खोलामा जानेसम्म चाहिँ भयो यो सब यो आधा गल्छ काम ल हेर्नुहोस् यो यति बाँकी राखेर पुलले गर्छ भने पुलले गर्छ भने चाहिँ पुलले नगरिसकेपछि पनि इन्फर्म गर्दा पनि भएन क्या अनि त्यो पनि भएन प्लस के भयो भने चाहिँ अब निरीक्षण गर्न त आउनुपर्ने हो यत्रो आफ्नो ठुलो ओडामा काम भइरहेछ तर यता चाहिँ यता 13 तर्फबाट चाहिँ निरीक्षण गरेर मैले अब खासै थाहा पाइनँ है हर महादेव जय शम्भो जय काल जय जय महाकाल हर हर महादेव स्वागत छ तपाईँहरूलाई मेरो अर्को नयाँ भिडियोमा र आज हाम्रो फेरि नयाँ ब्लग सुरु भइसकेको छ आज भिडियो के भन्छ कस्तो भन्छ हामीलाई केही पनि थाहा छैन ओ डमर म्यान कहाँ के खानेकुरा लिएर आयो भने त बोल्दैन यो फेरि होइन अब चाहिँ आज हाम्रो चाहिँ एकदम ब्लग सुरु भइसकेको छ अब के हुन्छ कसो हुन्छ भन्ने कुरा हामीलाई थाहा छैन दिउँसोतिर बनाउने भयो भने फेरि ओभरलाइट आउँछ साँझ पख एकछिन यसो भ्लग स्लग बनायो कति भ्युज पनि जान्दैन के अरे त्यही पनि बनाइदिउँ अब बनाइराखौँ कुनै चलेछ बाई चान्स चलेछ भने राम्रो कुरा छैन आजकल त फेरि पुल सुल भनेर बाटो साटो अब बिग्रियो भनेर देखाउँ भने पनि अब पुल पनि क्लियर भइसक्यो तर एउटा कुरा चाहिँ कति चित्त नबुझेको कुरा साँच्ची त नि पारिपट्टि 12 नम्बर पर्छ के पारिपट्टि 12 नम्बर पर्छ र वारिपट्टि 13 नम्बर पर्छ एउटा यस्तो 12 र 13 बिचको डिफ्रेन्स भन्न मलाई अहिले ट्याक्कै याद आयो बाटोको कुरा गर्दाखेरि कुनै मैले सोचेर त भने होइन तर पारी चाहिँ के भयो भने चाहिँ नाला त्यही यो पुलले चाहिँ बनाएन पुलको जिम्मा रहन्छ नाला अनि पारी चाहिँ 12 नम्बरमा चाहिँ ओडाले आफ्नो पैसाले नाला कट गरिदिएर त्यो होइन त्यो जहाँ अगाडि छोड्याएको थियो नि नाला पारिपट्टि तपाईँहरूलाई म अहिले सम्भवत जान्छु होला ती पनि जुन यो घर देख्नु भएको छ यो घरको तलतिर वाल लगाएर नाला काटेर लगभग लगभग खोलामा आउने बनायो 12 नम्बरले होइन अब 13 नम्बरको बिजोग हेर्नुहुन्छ भने तपाईँहरूले यहाँ चाहिँ यो नाली चाहिँ जमानादेखि यस्तो भएको हो यो पानी बर्खामा यता आएर ल अहिलेसम्म यो बाहिर निकासा दिएको छैन कि यो नाली पनि यति पनि बलक बलक कराइ गराइहाल्थ्यो अब अहिले यो ओडाले पनि ध्यानै दिँदैन यो नालीको लागि भनेपछि तपाईँहरूले 12 नम्बर र 13 नम्बरको डिफ्रेन्स यही देख्नुहुन्छ यहाँदेखि नाली जानु पर्ने जमानामा यो के भन्छ यो नाली यो बनाएको पनि 3 वर्ष भइसक्यो 3 वर्षभन्दा बेसी भइसक्यो यो बनाउनलाई बनाएको पनि एउटा आधा कालचो बनाएर छोडेको पारी चाहिँ यो पुलको काम भ्याउने बित्तिकै होइन पुलको काम भ्याउने बित्तिकै लगभग लगभग यो फिनिसिङ गरेर जालीसाली लगाइसकेपछि ल भ्याइयो भन्ने बित्तिकै त्यो नाली चाहिँ पास हुन पाएन भनेर पानी अड्किन्छ भनेर झ्यापझुप ड्राइवर लाएर 10 लाख रुपियाँ खर्च भयो अरे क्या त्यो बनाउनको लागि ओडाले आफ्नो पैसाले अनि ओडाबाट अलिकति अनि अन्य चाहिँ ओडा र प्रदेशको चाहिँ भौतिक पूर्वाधारसँग समन्वय गरेर पैसा ल्याएर त्यहाँको ओडा अध्यक्षले अनि अन्य व्यक्तिहरूले चाहिँ के भन्छ त्यसलाई चाहिँ अलिक पैसा जुटाएर अब सहयोग सरसहयोग ल्याएर जसरी भए पनि काम सम्पन्न भयो पानी चाहिँ कतै भित्र अरूको जनताको घरमा जान नपर्ने गरी खोलामा आएर क्लियर भयो क्या बाटो क्लियर भयो होइन जनतालाई सहज भयो तर यहाँ फेरि के भयो भने जस्तो लाग्छ भने चाहिँ हामीले चाहिँ अलिकति हाम्रो पनि गल्ती छ अब जनताको पनि गल्ती छ हामीले थर्काउन सकेका छैनौँ वडा अध्यक्षलाई तर अब अस्ति भनेकै अब के गर्ने हान्न कुट्न भन्ने कुरा त हुँदैन होइन आफ्नो चरित्रले दिन भन्ने भनेको चाहिँ यस्तो गर्नु पऱ्यो हल्ला नगर्नु पऱ्यो भन्ने हो अब मान्छेले सुन्दैनन् भनेपछि चुन्ने बेलामा मान्छेले सहीलाई नचुनेपछि यस्तै त हो त होइन कि मान्छेसँग खुबी हुनु पऱ्यो यति काम गर्न गाह्रो छ भन्ने मान्छे उठ्नै भन्ने चुनावमा पहिलो कुरो दोस्रो कुरो भनेको काम गर्नको लागि भनेको अब चाहिँ एउटा स्थानीय तहको सरकार भइसकेपछि आफ्नो एउटा जिम्मेवारी लिएर यो काम गर्नुपर्ने मैले हो भनेर चाहिँ आफूले जिम्मेवारी बोध गरेर गर्नुपर्ने सबैले हो सबैको तर्फबाट हाम्रो तर्फबाट पनि प्रेसराइज हुनुपर्ने तर यहाँदेखि धेरै पटक फोन गरिसकेँ भन्नुभएको छ अब चाहिँ उस्तै पऱ्यो भने मैले यो भिडियोपछि मैले पनि फोन गरेर एउटा भिडियो एउटा कन्टेन्ट क्रिएट पनि गर्छु प्लस आफ्नो ठाउँको लागि काम पनि होस् भन्ने खालको गर्छु मैले होइन टक्कसँगले यो पुलको चाहिँ तपाईँहरूले देख्नुभयो यहाँ तलदेखि नाली हुनुपर्ने हो क्या छैन नाली
बर्खामा चाहिँ यो तल घरतिर पनि गा हुन्छ हाम्रो यो खोलाभरि पनि पानी आउँछ एकचोटि चाहिँ यस्तोसम्म भयो कि उता पछाडिबाट पनि पानी आयो नाला पनि नभएको यता अगाडि पनि पानी आयो माथिसम्म पुग्ने यस्तो भइदियो सब फोहोर ल्याएर खोला अगाडि सब फालिदियो फिजाइदियो बलले त्यतिसम्म पनि भयो अब यो विषयमा चाहिँ अलिकति आवाज उठाउनु पर्न जरुरी छ त्यही भएर पनि मैले भनिहालेँ भिडियो सुरु गर्दा चाहिँ भन्न मन लाग्यो भने पढ्न पर्ने अधिकार छँदैछ अब उहाँहरूले पनि काम गर्नुपर्ने अधिकार छँदैछ काम गर्नुपर्ने उहाँको कर्तव्य हामीले भन्ने अधिकार हो होइन मैले फाइनली निर्णय गरेँ कि म गएर यस्तो देखाएर आउँछु तपाईँहरूलाई होइन अब बाटोको कन्टेन्ट त मेरो पुरानो कन्टेन्ट हो वान अफ द फेमस कन्टेन्ट हो नि त मेरो अब सेकेन्ड ब्लगै मैले पुलदेखि बनाउनु लाएको होइन पुलको काम रोकेदेखि दोस्रो लटको काम रोकेपछिबाट बनाउनु थालेको यहाँदेखि नै नाला जानु पर्थ्यो कि तपाईँहरूले मैले भन्नु खोजेको नि यहाँ यो छ नि यो नाला बनाउनु पर्थ्यो यता ऊ माथिसम्म यो नाला अर्धकल चाहिँ नाला देख्नु भएको छ हाम्रो अगाडि यस्तो पानी गएर कम तनाव दिन्छ त्यसले यहाँ पनि छोड्या छ नाला तर त्यहाँ म देखाउँछु यो पुलको काम भइसकेपछि त्यहाँ चाहिँ वाल लगाएर त्यो क्लिप उहाँ पारेको वडा अध्यक्षले भनेको क्लिप पनि म तपाईँहरू होइन यसरी यसरी हामीले काम गऱ्यौँ समन्वय गरेर हामीले गरायौँ अब वडामा पैसा नभए पनि हामीले यसरी गऱ्यौँ भन्ने खालको कुरा थियो अनि एकचोटि म यहाँको वडा अध्यक्षलाई पनि भन्छु त्यसरी के रेस्पोन्स आउँछ तपाईँहरूलाई मैले यो ब्लगमा फुल डिटेल दिनेछु ए म आइसकेँ पुग्नु नपुग्न लागे कहाँको पागलहरू हेलमेट छैन केही छैन थुइ या ओ मरे मर्छ यस्तै पनि मर्छ ल तपाईँहरूलाई म देखाउनु खोजेको कुरा आनेको के भने चाहिँ यो वालको बारेमा म अलिक तलबाट गएर तपाईँहरूलाई डिटेलमा देखाउँछु किनकि नजिकबाट देखिँदैन नि त यहाँ पनि अलि पैसा नपुगेर यस्तो भएको अलिकति बाँकी त रहेछ तर पनि यहाँ समस्या यतिसम्म भएछ कि यहाँ टक्कै यो वाल के यो वाल थिएन नि पहिला यहाँदेखि यस्तरी भएछ कि नालीको पनि होला सकभर मेरो अन्त नाली यस्तो नाली भएछ त पक्की नाली ल हेर्नु यो खालको भएर चाहिँ यहाँ टक्क तरिकाले यहाँ एकदम व्यवस्थित तरिकाले होइन यसरी वाल लगाएर नाली त कट्यो नि घरदेखि यता कट्यो अब यता चाहिँ खोलामा जानेसम्म चाहिँ भयो यो पछि अब म पुरानो भिडियो पनि होला मसँग त्यो क्लिपहरू एरेन्ज गरेर म तपाईँहरूलाई देखाउन सक्छु नै त तपाईँ यहाँ त पुरै खोलैसम्म पुगेको छ यहाँ अगाडिबाट यहाँ पनि पहिला थिएन यो अगाडि पनि थिएन पछिबाट यो पुलको काम सकिसकेपछि भयो अहिले शब्द यहाँदेखि यो निकालेर खोलैसम्म क्लियर भयो यो साइडको होइन अब त्यो पारीको साइडको हेर्ने भने त्यहाँ पारीको साइडसम्म अहिलेसम्म पनि अन्त योभन्दा यो त कामै सुरु भएको थिएन पहिला यो कामै सुरु भएको थिएन हाम्रो त काम सुरु भएर पनि एउटा एक साइड बनेर पनि रोकेको धेरै भइसक्यो होइन अब भन्नुपर्ने कुराहरू एकदम धेरै छ अबबाट चाहिँ मैले चाहिँ फोन गरेर एउटा अब नागरिक भएपछि त एउटा कर्तव्य हुन्छ नि त आफूले पनि निभाउनु पर्ने एउटा कर्तव्य टाइपको कुरा नि त आफूले पनि एउटा अधिकार पनि हो होइन कि भन्न पाउने हाम्रो अधिकार पनि हो र के नराम्रो कुरा भइरहेछ भने त्यसलाई अगाडि देखाउनु हाम्रो कर्तव्य पनि हो नि त त्यसको लागि चाहिँ म अवश्य बोल्नुहोस् होइन छोटो कामहरू होइन ट्याक्टर गयो होइन अब म बोल्दैछु फेरि अनि चाहिँ यहाँ त कहाँ कहाँ बौलाएर रहेछन् कि यिनीहरू तुरुन्तै यो ट्राफिक प्रहरी कार्यालयले यो कति यो बाइक नम्बर यो यस्ता यी लफङ्गाहरूलाई साइड लगाइहाल्नुपर्छ कारवाहीको दायरामा ल्याएर कारवाही गरिहाल्नुपर्छ ल होइन यहाँ चाहिँ के भइरहेछ भने चाहिँ त्यो अर्को तरिकाले यहाँदेखि नाली बन्नुपर्ने हो ल हेर्नुहोस् तपाईँहरूले जसरी त्यहाँ क्लियर भयो नि यहाँ क्लियर भएन नाली अन्त यो यहाँ त कतादेखि खसाल्ने यार खसाल्ने ठाउँ पनि गएर छ यता घरतिर जान्छ फेरि धेरै ठुलो भला आयो भने त सब घरतिर जाने भयो ल हेर्नुहोस् यहाँ पुरै ताल पर्छ साँच्ची त नि यो बर्खामा ताल पर्छ यो एक बर्खा भएन के अरे काम भएको ताल पर्छ मेबी ताल पर्छ ल पर्स्योर ताल पर्छ जस्तो छ यहाँ अब यहाँ पनि यसरी यहाँ ब्लक भएको अब यहाँ यसरी लग्नु भयो बिचरा कति अप्ठ्यारो भइरहेको छ यसरी अब नाली बनाइदिएको भए त घरसम्मै बाइकहरू जान्थ्यो कहिले बाइक यहाँ राख्नु भएको थियो पहिला अहिले यहाँ यस्तो दुःख गरेर बाटो बनाउनु भएको छ यीको पागलहरू यस्ता छन् अब मान्छेहरू अनि कहाँबाट होस् क्या विकास बोर्ड पनि चालिसकेछ ल कार्य सम्पन्न भयो भनेर यहाँ अलिअलि डिटेल्स पनि हेर्न सक्छ तपाईँहरूले के रहेछ कसो रहेछ भन्ने कुराहरू ल यहाँ 76-77 महिना 26 गते यो पुनः सम्झौताको मिति हो पहिलाको होइन पुनः सम्झौता ए कार्य सम्पन्न गर्ने मिति 77 गरे तर भयो कहिले अहिले 80 सालमा भयो 80 सालको पनि अस्ति 2-3 महिना भयो सम्पन्न भएको अब आइडिओ एसकेटी एलसिबी अब के यो पनि मेटिसक्यो अलि राम्रो क्वालिटीको युज गरे भयो भने त बोर्ड पनि अरू रङ पनि त्यस्तै खालको युज गरेपछि कहाँबाट रहोस् त नालाको कन्डिसन हेरौँ न आधा छ कि आधा आधा गल्छु काम यता नि आधा गल्छु काम सब यो आधा गल्छु काम हो ल हेर्नुहोस् यो
यति बाँगी राखेर पुलले गर्छ भने, पुलले गर्छ भने चाहिँ पुलले नगरिसकेपछि पनि इन्फर्म गर्दा पनि भएन के, अनि त्यो पनि भएन। प्लस के भयो भने चाहिँ अब निरीक्षण गर्न त आउनुपर्ने हो, यत्रो आफ्नो ठुलो ओडामा काम भइरहेछ, तर यता चाहिँ यता 13 तर्फबाट चाहिँ निरीक्षण गर्न मैले आएको खासै थाहा पाइनँ है, देख्दा पनि देखेन। अब आएको भए त थाहा हुन्थ्यो, धेरै आएनन् क्या, तर 12 चाहिँ रेगुलर आएर हेर्नु भयो यस्तो भयो भनेर आएर पनि अस्ति पनि भिडियो बनाएर पनि हालिराख्नु भएको हुन्छ। अब उहाँले हाम्रो 13 उतै करेलातिरै बढी प्राथमिकता दिनुहुन्छ होइन, अलिकति यता पनि दियो हुन्थ्यो, यताबाट पनि नाली कटिङ गर्दै हुन्थ्यो, यहाँ पनि गर्नुपर्ने कामहरू धेरै छ। यो चौतारीलाई चाहिँ मेन्टेनेन्स गर्नको लागि पनि केही गर्न सकिन्थ्यो। सबै कुराहरू चाहिँ अलिकति यहाँ कस्तो भएको छ भने चाहिँ 13 यो जङ्गल पारी छ, अनि यहाँ अलिकति सानो टुक्रा मात्र बचाएको छ क्या, 13 यो साइड 13 परेको छ क्या, अलिकति टुक्रा मात्रै। अब चाहिँ अब 12 चाहिँ लगभग यतै पारेर यहाँ सबै 12 गाउँ छ भने चाहिँ अब यसमा चाहिँ सोचेर चाहिँ 12 मिसाइदिएको भए दिपा काम उताबाट छिटो हुन्थ्यो जस्तो लाग्छ मलाई है। यताबाट चाहिँ अलिकति अपाइ परेर पनि रहेको छ, ध्यान पनि छैन, केही पनि छैन। अब यहाँबाट पनि अब भन त भन्नुभएको छ अरे, टोल विकासबाट पनि के भन्ने कुरा भइरहेछ अरे, इन्फर्म भइरहेछ अरे, तर पनि लेट्स सी अब के गर्छौँ। अब हामीले त भिडियो बनाएर हाल्ने काम, एउटा कन्टेन्ट पनि भयो प्लस एउटा इन्फर्मेटिभ भिडियो पनि भयो। तपाईँ गाउँ समाजतिर पनि यस्तो भइरहेको छ भने प्लिज भिडियो बनाएर हाल्नु होला, कहिले काहीँ चली पनि हाल्छ कि। नम शिवाय, नमो नमः हार्दिक, कहाँ छ त यहाँ यहाँ न एउटा कुरा भन्न छ कि, तैँले थाहा पाउँछस् किनकि तँबाट पनि अलिकति नलेज लिनु पऱ्यो मैले यहाँ त यहाँ न त्यो नाला तैँले थाहा पाउँछस् कि नै, नाला बन्द थियो कि त जन्मिने बेला न तैँले थाहा पाउँछ कि नै नाला भएको कुरा, त जन्मिसकेपछि बनेको नाला हो तैँले कति कत्रो बनेला थाहा पाउँछस्, कति क्लासमा पढ्नेदेखि थाहा पाउँछस् नाला बनेको पिजी हो सही हो यार, यसले ठिक भन्यो। यो अहिले कतिमा छ, यो अहिले छ युकेजी भ्यान लगाइसक्यो भने लगभग भयो क्या यार, नर्सरी एलकेजी युकेजी 3 थियो, 1 थियो, 4-5 भइगयो कि यार नाला यो आधा कल्चर रहेको पनि। अब पुलले भने अब पुल त भ्याइयो त काम सक्यो, उता बन्यो अब यता पनि हुनुपर्ने, अब हामीले के हाम्रो गल्ती हो कि हामीले दबाब दिन नसकेका हो कि होइन, हाम्रोबाट दबाब नभएको हो कि हामी सचेत नभएको हो कि, त्यस्तै पनि लाग्यो मलाई त। फेरि सचेत नभएको भन्ने भन्दा इन्फर्मेटिभ दिन भन्दा अरू हामीले के छ, हामीले चाहिँ गरिदिनुहोस् गरिदिनुहोस् भनेर प्रस्ताव पनि धेरैचोटि भएको अरे, हेर्न आउनुहोस् भनेर प्रस्ताव पनि भएको छ भन्नुहुन्छ यहाँ अलिक गाउँको अलि बटाबटेहरूले। अब चाहिँ युवा तात्तिने बेला आयो, फेरि हामी तात्तियौँ भने फेरि केही काम गर्नको लागि अलिकति होइन जसले भन्न पनि सक्नुपर्छ अरे क्या। त्यो अगाडिको हाम्रो अगाडिको नाला कति भयो अरे भनेर त्यस्तै रोकेको 3 लगभग 4 भइगयो, त्यो 4 भयो होइन, के छ त तपाईँलाई के गुनासो छ कि नै यो हाम्रो यो हो कि नै, राम्रोसँग भन्दै नभनेर जानुभयो अब के गर्नु, अब अलि अन्तर्राष्ट्रिय मिडिया भइदियो भयो आएर हलो हलो माइक खोसेपछि बोल्न खोज्थ्यो मान्छेहरू, तर अलिकति पहिचान इस्टाब्लिस गर्न नसक्दा आज मेरो मिडियामा आएर बोलिदिने कोही पनि भएन। प्लिज सपोर्ट मी, लाइक कमेन्ट एन्ड सेयर एन्ड सब्सक्राइब गर्न नभुल्नु होला। हियर इज सुजन ब्लग साइनिङ अप, सी यू सुन, लभ यू ऑल एन्ड सी यू नेक्स्ट ब्लग। एकदम फुल्ली अलराउन्डर ब्लगर राख्नुपर्छ क्या नाम, कहिले खेलको बारेमा हाल्ने, कहिले बाटोको बारेमा हाल्ने, कहिले घर बसेर त्यत्तिकै काम गरेको हालिदिने, म त अलराउन्डर ब्लगर एज अ डेली लाइफ ब्लगर भनेकै त्यही हो गाइज, डेफिनेसन पनि अलिकति सिकाउँछु अब आफूले नजाने पनि। बाई बाई गाइज, लभ यू अल, हर हर महादेव, सबैजीलाई शिव सबैजनालाई होइन शिवजीले रक्षा गरौँ, जय शिव शम्भो, जय काल, जय देव महाकाल, हर हर महादेव, तपाईँहरूको आस्था देशमा छ उही भगवान्ले रक्षा गर्नुहुन्छ, बाई बाई।